दर्शकहरू छोटो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। हामीले सरकारद्वारा पेश गरिएको अध्यादेश जारी भएपछिको अवस्थाको बारेमा संवैधान कानुनी रूपमा राजनीतिक दलहरूको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ र अहिले हामी भर्चुअली जोडिएका छौँ संवैधानिक कानुनका जानकार अधिवक्ता सुनिल कुमार पोखरेलसँग। उहाँलाई कार्यक्रममा स्वागत। नमस्कार सुनिलजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिले सरकारले राष्ट्रपतिद्वारा जारी गरिएको अध्यादेशप्रति तपाईँको पहिलो प्रतिक्रिया के हो? यो कति संवैधानिक छ, कति लोकतान्त्रिक छ र कति यो चाहिँ जुन हामी तीनटा पिलरको कुरा गर्छौँ नि, शक्ति पृथकीकरण सिद्धान्तको कुरा गर्छौँ नि, कति त्यसलाई चाहिँ अंगीकार गरिएको छ? सबभन्दा पहिले हामीले अध्यादेशको कुरा गरिराख्दाखेरि संविधानको धारा 114 हेर्नु जरुरी हुन्छ। त्यहाँ 114 ले प्रष्ट रूपमा के भन्छ भन्दाखेरि भने संसदको अधिवेशन नभएको बेलामा केही गर्न तत्काल आवश्यक पर्यो भने अध्यादेश जारी गर्न मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सक्नुहुन्छ। सबैभन्दा पहिले यो अध्यादेशको परिप्रेक्ष्यमा हामीले हेर्नु के पर्यो भने आज संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐनलाई संशोधन गर्न तत्काल के आवश्यक पर्यो? तत्कालै नगरी नहुने अथवा संसदको अधिवेशनलाई नपर्खेर तत्काल केही गर्नुपर्ने त्यो नियुक्तिहरू भएनन् भने नेपालमा चाहिँ प्रलय हुन्छ अथवा नेपालको व्यवस्था नै बिग्रिन्छ अथवा के असर पर्छ त्यो कुरा चाहिँ तत्कालको आवश्यकता मन्त्री परिषदले देखाउन सक्नु पर्थ्यो। त्यसले गर्दा मेरो पहिलो टिप्पणी चाहिँ के हो भने यो अध्यादेश संविधानको धारा 114 को मर्म र भावनाको विपरीत छ, पहिलो कुरा। दोस्रो, यसले जे कुरामा संशोधन गर्यो यसको निर्णय प्रक्रियामा र यसको कोरमको बैठकको कोरमको जुन संशोधन गर्यो यसले स्वयं आजको दिनमा प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा लगभग उहाँकै दलबाट निर्वाचित सभामुख र राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। त्यसपछि गएर एउटा न्युट्रल व्यक्ति भनौँ प्रधान न्यायाधीश हुने व्यवस्था छ र एकजना विपक्षी दलको मात्रै नेता त्यहाँ सदस्य हुने अवस्था छ। त्यसले गर्दाखेरि त्यो संशोधन गरेर प्रधानमन्त्रीले अथवा संवैधानिक परिषदको अध्यक्षले कोबाट डर भयो उहाँलाई त्यो निर्णय गर्नका लागि सहज बहुमत आवश्यक सहजता होस् भनेर। जस्तै कि अहिले के संशोधन गरियो भन्दाखेरि भने तत्काल कायम रहेको सदस्य संख्या मध्ये अध्यक्ष सहित बहुमत उपस्थित भयो भने कोरम पुग्ने, अर्थात् प्रधानमन्त्री र अर्का दुईजना भयो भने कोरम पुग्ने, अनि निर्णय प्रक्रियामा सर्वसम्मति भएन भने तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट त्यो निर्णय गर्न सक्ने जुन व्यवस्था ल्याइयो। त्यसले गर्दाखेरि प्रधानमन्त्री जो आफै संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ आफ्नै दलका सभामुख अथवा राष्ट्रिय सभाको अध्यक्षबाट पनि भयभीत भएर आफ्नो अनुकूलको नियुक्ति गर्नको लागि यो ल्याइएको छ। त्यसले गर्दा यो अध्यादेशलाई चाहिँ कुनै पनि हालतमा संविधान अनुकूल मान्न सकिँदैन। अनन्तजी, तपाईले बताए जस्तै यो जति क्विकली भएको छ नि यसको प्रक्रियामाथि चाहिँ प्रश्न गर्न मिल्छ कि मिल्दैन? तपाईले नियत र यसको इन्टेन्सिटीको दुईटा कुरा गर्नुभयो। इन्टेन्सिटी र नियत पनि यदि गलत देखिएको छ भने प्रक्रियामाथि प्रश्न गर्न मिल्छ कि मिल्दैन? हठात एकाएक बिहान बसेको संवैधानिक परिषदको बैठकलाई स्थगन गर्दै साँझ बस्ने भनियो र साँझ बस्नुभन्दा अगाडि नै यो बीचमा चाहिँ एकदमै फास्ट ट्र्याकमा मन्त्री परिषदको बैठक बस्छ, मन्त्री परिषदबाट सिधै चाहिँ अध्यादेश लैजाने कुरा हुन्छ, राष्ट्रपति कहाँ पुग्ने बित्तिकै यो चाहिँ जारी हुन्छ। यसको जुन चाहिँ क्विकनेस छ, जुन अलिकति चाहिँ यसको फास्ट ट्र्याक छ, यो फास्ट ट्र्याकमाथि प्रश्न गर्न मिल्छ कि मिल्दैन कानुनी रूपमा? मैले सबैभन्दा पहिले हामीले अलिकति पछाडि हेर्नुपर्छ। यही अध्यादेश आजभन्दा 5-7 महिना प्रधानमन्त्रीले मन्त्री परिषदको सिफारिसबाट राष्ट्रपतिले जारी गर्नुभएको थियो। त्यो अध्यादेशलाई यही प्रधानमन्त्रीले फिर्ता लिनुभयो, यसको आवश्यकता र औचित्य छैन भनेर। त्यसपछि त्यो बीचमा संसदको बैठक बस्यो। यदि यो अध्यादेशको आवश्यकता थियो अथवा यो संशोधन गर्नुपर्ने थियो भने हिजो संसदमा यो विषय छलफल गर्न सकिन्थ्यो। त्यो संसदमा पनि यो विषय छलफल गरिएन, अर्थात् यो विषय चाहिँ आवश्यक होइन भन्ने कुरा हिजो उहाँले लिएको फिर्ताको जुन अध्यादेश फिर्ता लिनुभयो त्यसबाट पनि प्रष्ट रूपमा देखिन्छ। तर आज बिहान बैठक बस्नु, बैठकमा सभामुखको अनुपस्थिति, अब उहाँले आफ्नो अनुकूलको निर्णय हुन सक्दैन भन्ने देखिसकेपछि मलाई लाग्छ धेरै मन्त्री परिषदका सदस्यहरूले पनि आजको बैठकमा यो अध्यादेशको विषय छलफलै भएको थिएन भन्ने अभिव्यक्ति पनि दिइरहेको अवस्थामा र बिहानको बैठकमा सभामुख अनुपस्थित भएका कारणले
आफ्नो अनुकूलको निर्णय गराउनको लागि हठात रूपमा संविधानको धारा 114 को जुन तत्काल आवश्यकता भन्ने शब्द छ त्यसको समेत दुरुपयोग गरेर र तत्काल राष्ट्रपतिले यो विषयमा सामान्य परामर्श पनि नगरेर, हेर्नुहोस् हामीसँग हिजोको इतिहास छ, कतिपय अध्यादेशहरू जारी गर्दा अथवा मन्त्री परिषदको कतिपय सिफारिसलाई राष्ट्रपतिले परामर्शमा लैजानु भएको छ, परामर्शमा लगेर उहाँले एउटा निष्कर्ष दिनुभएको छ। तर यो आज बिहान संवैधानिक परिषदको बैठक भन्न सक्दैन। त्यसपछि गएर प्रधानमन्त्रीले राष्ट्रपति समक्ष अध्यादेशको सिफारिस गर्नुहुन्छ र राष्ट्रपतिबाट तत्काल अध्यादेशको जुन स्वीकृति गरिन्छ, यो होल प्रक्रिया चाहिँ मलाई लाग्छ संविधानको स्पिरिट भन्दा बाहिर छ र यसले नेपालमा जुन एउटा राजनीतिक सहमति र संवैधानिक परिषदको जुन काम कर्तव्य जुन हामीले हेर्दै आएका थियौँ त्यसको अनुकूल पनि छैन। तपाईँलाई बताउँ 66 सालमा आएको संवैधानिक परिषद सम्बन्धी ऐनमा यो पहिलो संशोधन हो। आज 11 वर्षमा यो विषय कहीँ पनि संशोधन गर्नको लागि आवश्यकता परेन, तर अहिले हठात रूपमा केही घण्टाभित्र जुन संशोधनको जुन प्रक्रियामा गएको छ यसले नेपालमा जुन कार्यपालिकालाई पार्लियामेन्टको अधिकार, लिमिटेड अधिकार जसलाई अध्यादेश मार्फत उसले कानुन बनाउन सक्छ, त्यसको चरम दुरुपयोग पनि भन्न सकिन्छ। अनन्तजी, अब संवैधानिक परिषदको जुन अवस्थामा जुन कारणले त्यहाँ प्रतिपक्षी दलको उपस्थिति, त्यहाँ न्यायपालिकाको प्रमुखको उपस्थिति, त्यसपछि संसदको प्रमुखको उपस्थितिको रूपमा, त्यस अपर हाउसको प्रमुखको उपस्थितिको रूपमा त्यहाँ चाहिँ सदस्यको रूपमा हुनुहुन्छ, त्यसको जुन चेक एन्ड ब्यालेन्सको परिकल्पना गरिएको थियो, यस अर्थमा अब जुन स्पिरिट र जुन संवैधानिक सोचका साथ संवैधानिक समितिको हिजोका दिनमा परिकल्पना गरिएको थियो, आजबाट त्यो भत्ताबुङ्गो भयो वा त्यो अब रहेनन् भन्ने स्थितिमा पुग्यो हामी, होइन त? हामीले एउटा कुरो के बुझ्नुपर्छ भने नि कुनै संस्थानको जीएम नियुक्ति र संवैधानिक परिषदको अध्यक्ष र सदस्यको नियुक्ति फरक हुन्छ। जीएमहरू नियुक्ति गर्नको लागि कार्यपालिकालाई एउटा अधिकार हुन्छ, उसले आफ्नो अनुकूल, आफूलाई कम्फर्टेबल, आफूलाई काम गर्नको लागि अनुकूल व्यक्ति नियुक्त गर्ने हो कुनै कुनै संस्थानहरूको। तर तपाईँ संवैधानिक परिषदको सदस्य र अध्यक्ष नियुक्तिको विषय हुन्छ, त्यो चाहिँ के हुन्छ भने राष्ट्रिय चरित्रको हुनुपर्छ, त्यो सरकारको फ्रेन्डली हुँदैन। हेर्नुहोस्, त्यसले सरकारकै काम कारबाहीलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यो कारणले हामीले के गर्यौँ भन्दाखेरि भने संविधानमा नै संवैधानिक परिषदको व्यवस्था गर्यौँ, जसमा एउटा प्रतिष्ठित भनौँ न देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्युट्रल भूमिकामा रहनुभएका सभामुख, त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष र स्वयं प्रधानमन्त्री, र प्रधानमन्त्रीले ल्याएका प्रस्तावहरूमा कतिपय नामहरू चाहिँ चित्त बुझ्दो भएन भने त्यहाँ विपक्षी दलको नेताले प्रश्न गर्न सक्ने अथवा त्यही विरोध जनाउन सक्ने हामीले एउटा मिनी पार्लियामेन्ट जस्तो एउटा राष्ट्रिय सहमतिको प्लेटफर्म जस्तो हामीले संवैधानिक परिषदको संरचना बनाएका थियौँ। तर आज जुन तरिकाले संवैधानिक परिषदको संशोधन गरिएको छ, ऐनलाई संशोधन गरिएको छ, त्यो चाहिँ अब हुने नियुक्तिहरू चाहिँ मलाई लाग्छ संवैधानिक परिषद संवैधानिक अङ्गका पदाधिकारी सदस्य जस्तो नभएर कुनै जीएम अथवा कुनै संस्थानको अध्यक्ष जुन कार्यकारीको नितान्त स्वार्थमा नियुक्त हुने खालको अभ्यास सुरु हुन्छ। यसले हामीलाई जुन हाम्रो यो संवैधानिक अङ्गहरूको संरचना गर्ने, जसलाई हामीले लोकतन्त्रलाई प्रवर्धन गर्नको लागि यी निकायहरूले भूमिका खेल्छन् भन्ने थियो, त्यसलाई चाहिँ अब लिमिट गर्छ जस्तो लाग्छ मलाई। अनन्तजी, अब संवैधानिक परिषदमा 3 जना व्यक्ति उपस्थित भएपछि जे पनि निर्णय गर्न सकियो, होइन त? प्रधानमन्त्रीज्यूले चाहे अनुसार निर्णय हुन सक्ने स्थिति बन्यो हो। 3 जना अहिलेको के अरे तत्काल बहाल दैको सदस्य संख्या 5 हो अध्यक्ष सहित। त्यो 5 मध्ये 3 उपस्थित भयो भने कोरम पुग्छ र त्यो कोरम पुगिरहेको जुन 3 संख्या हुन्छ, त्यो 3 संख्याले सर्वसम्मतिबाट निर्णय गर्यो भने जुनसुकै निर्णय पनि अब संवैधानिक परिषदको निर्णय हुने भयो र त्यो बमोजिमको नियुक्तिहरू र त्यो बमोजिमको निर्णयहरू भएर जान सक्ने अवस्था बन्यो। अब बहुमतीय प्रणाली पद्धतिकै कुरा गर्ने हो भने संसदभित्र वा लोकतन्त्रमा हामी एउटा पार्लियामेन्ट्री सिस्टममा एउटा विश्वास गर्छौँ, संसद भनेको प्रतिपक्षीको पनि हुन्छ र प्रतिपक्षीको महत्त्वपूर्ण भूमिका हुन्छ। संवैधानिक परिषदमा पनि त्यसै गरी हामीले हिजोका दिनमा कल्पना गर्दा चाहिँ प्रतिपक्षी दलको अध्यक्षको हैसियतले त्यहाँ चाहिँ उपस्थित हुने व्यवस्था गरिएको छ। यस अर्थमा अब प्रतिपक्षी दलको कुनै खासै आवश्यकता रहेनन् जस्तो यो अध्यादेशबाट पुष्टि भयो, होइन?
यसले प्रतिपक्षी दललाई मात्रै बाहिर राखेन, यसले अर्का 3 जना जुन सदस्य छन्, सभामुख भन्नुहोस्, राष्ट्रिय सभाको अध्यक्ष भन्नुहोस् या प्रधान न्यायाधीश भन्नुहोस्, यो 3 मध्ये कुनै अर्को मान्छे पनि नआयो भने खासै फरक पर्दैन भन्ने खालको अवस्था देखाइयो। यद्यपि सरकारको तर्फबाट दलिल के हुन सक्छ भने लामो समयदेखि संवैधानिक अङ्गहरूमा सदस्य र अध्यक्षहरू खाली भएका छन्, त्यसले गर्दा हामीले त्यो नियुक्ति गर्नुपर्ने हामीलाई आवश्यकता थियो। तर प्रश्न त्यहाँनिर होइन। प्रश्न के हो भन्दाखेरि भने तपाईले त्यो आवश्यकतालाई कानुनको संशोधन गरेर आफ्नो अनुकूल बनाउन खोज्नुभयो। अनुकूलतामा आवश्यकतालाई गौण मानिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो विपक्षी दलको नेता मात्रै होइन, जुन संविधानले जुन संरचना बनायो अन्य पदाधिकारीको पनि त्यहाँ उपस्थिति र उनीहरूको जुन त्यहाँ भूमिका हुन्छ त्यसलाई पनि यसले अन्डर एस्टिमेट गरेको छ। हाम्रो संविधानको मर्मसँग यसले मेल खायो कि खाएन? यसको मैले अघि नै सुरुमै भने तपाईलाई धारा 114 को कम्प्लिटली यो विरुद्धमा छ। पहिलो, यसको मैले तपाईलाई बताएँ तत्काल आवश्यक छैन यो विषय, किनभने संविधानले तत्काल केही गर्न आवश्यक परेमा भन्छ, त्यसले गर्दा यो विषय तत्काल होइन। दोस्रो, यसले संरचनागत रूपमा जुन सबै पक्षको एउटा छलफलबाट संवैधानिक परिषद र संवैधानिक अङ्गका सदस्य र अध्यक्षको नियुक्ति गर्ने जुन परम्परा थियो त्यसलाई पनि यसले तोड्ने भयो। त्यसले गर्दा यो धारा 114 को कम्प्लिटली विरुद्धमा छ। यो अध्यादेशको कहाँ चाहिँ असर पर्ने सम्भावना देख्नुहुन्छ? यसले सबैभन्दा पहिले चाहिँ हाम्रो संवैधानिक अङ्गहरूलाई, जस्तै लोकसेवा आयोगदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग जस्ता जुन संस्थाहरू छन् त्यसलाई सबभन्दा पहिले कमजोर बनाउँछ एउटा। दोस्रो, त्यसका पदाधिकारी जो अब नियुक्त हुन्छन्, यो प्रक्रियाबाट नियुक्त भयो भने तिनलाई सधैँभरि के आरोप लाग्छ भन्दाखेरि भने तिनीहरू चाहिँ कुनै न कुनै हिसाबमा राजनीतिक प्रभावबाट अथवा कुनै अमुक दलको प्रभावबाट तिमीहरू नियुक्ति भएर आएका छौ। त्यसले गर्दाखेरि उहाँहरूको कार्यमा पनि प्रश्न उठाउन सक्ने अवस्था हुन्छ, खास गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचन आयोगको हकमा यो दुईटा चाहिँ सिरियस प्रश्न उठ्छ। अन्ततः यसले के गर्छ भन्दाखेरि पनि लोकतन्त्रमा हेर्नुहोस्, संवैधानिक अङ्गहरूको ठुलो भूमिका हुन्छ। अब त्यो संवैधानिक अङ्गहरूको भूमिकामा जब नागरिकले प्रश्न उठाउन थाल्छन्, अविश्वास गर्न थाल्छन्, यसले अन्ततः लोकतन्त्रलाई कमजोर बनाउँछ र नेपालको जुन अहिले संवैधानिक विकासको र संविधानको कार्यान्वयनको जुन चरणमा छ हामी, त्यसलाई ठुलो झट्का पुर्याउँछ यसले। अब यहाँबाट यो स्टेपलाई यदि हामीले संसदतिर अलिकति फर्केर हेर्ने हो भने यसले के संकेत देखाएको छ? किनभने संवैधानिक रूपमा चाहिँ अबको 16-17 दिनपछि संसदको बैठक बोलाउनु पर्ने बाध्यात्मक अवस्था हाम्रो सामु छ। यस अर्थमा अब संसदको बैठक बोलाउनु पर्ने आवश्यकता पनि त्यति रहेन जस्तो देखिएन। होइन, यसले एउटा तपाईले संसदको कानुन निर्माण गर्ने जुन संवैधानिक अधिकार छ त्यसलाई यसले प्रष्ट रूपमा चुनौती दियो, एउटा विषय। दोस्रो के गर्यो भन्दाखेरि भने अब संसदमा फोहोरी खेल सुरु हुन्छ। हेर्नुहोस्, अब अहिलेको प्रधानमन्त्रीले आफ्नो अनुकूलको मान्छेहरू संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नुभयो भने अब अन्य दलहरूले अथवा उहाँकै दलभित्र जसको यसमा सहमति हुँदैन, अब तिनले 25% जुन सदस्यले अविश्वासको प्रस्ताव दर्ता गर्यो भने त्यस्ता सदस्यहरू चाहिँ निलम्बन हुने जुन संवैधानिक व्यवस्था छ त्यो फोहोरी खेल सुरु हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि भने तपाईले संसदलाई बाइपास गर्नुभयो, आफ्नोभन्दा फरक मतका मान्छेलाई त्यो संवैधानिक परिषदबाट बाहिर निकालेर आफ्नो अनुकूलको नियुक्ति सुरु गरेको हुनाले मलाई लाग्छ अब संसदको बैठक बस्यो भने सबभन्दा पहिले यो अध्यादेश खारेज गर्छन्। यो अध्यादेश अन्तर्गत नियुक्त भएका व्यक्तिहरूको विरुद्ध कुनै न कुनै हिसाबमा अविश्वासको प्रस्तावहरू आउन थाल्छ र योले अन्ततः हामीलाई के पुर्याउँछ भन्दाखेरि भने फेरि मैले बताएँ कि त्यो संवैधानिक अङ्गमा नियुक्त हुने मान्छेहरूलाई चाहिँ अझै बढी राजनीतिसँग घुलमेल गराउँछ, राजनीतिक तपाईँको हस्तक्षेप बढाउँछ। योले अन्ततः हाम्रो संवैधानिक निकायहरूलाई चाहिँ कमजोर तुल्याउँछ। हेर्नुहोस्, यी अन्ततः गएर कुनै संस्थानहरू, कुनै कार्यकारी अङ्गका जुन सिस्टर अर्गनाइजेसन विभागहरू जस्तोमा परिणत हुन जान्छन्। यसले नागरिकको हक अधिकारलाई चाहिँ संरक्षण गर्न सक्दैन। एक खालको तपाईको रेजिमेन्टेड सिस्टममा हामी जान्छौँ अनन्तजी। कानुनी रूपमा यो अहिलेको संविधानलाई, अहिलेको सिस्टमलाई नै चुनौती गरिरहेका छन् कतिपय व्यक्तिहरू सडकमा चाहिँ नारा जुलुस गरेर। यो कदमले चाहिँ यो प्रणाली नचाहनेहरूलाई चाहिँ बल पुगेको भन्न सकिन्छ?
विवादै छैन। यसले के गरिरहेछ भन्दाखेरि भने यो मुलुकमा एउटा सुरुदेखि नै एउटा यस्तो फोर्स छ जसले यो संविधानलाई मानिरहेको छैन। पछिल्लो समयमा तपाईँ हेर्नुहुन्छ भने देशभरि गणतन्त्रको ठाउँमा अर्को तन्त्रको नारा सुरु भएको छ, अर्थात् यो संविधानको विरुद्धमा अर्को नारा सुरु भएको छ। अनि जसले यो संविधानलाई विश्वको सर्वोत्कृष्ट संविधान भन्यो, हामीले एउटा महत्त्वपूर्ण काम गर्यौं र हामीले यो संविधान जारी गरौँ, यो संविधान चाहिँ बेस्ट डकुमेन्ट हो भनिरहेछ, उसैले संविधानको चरम दुरुपयोग गरेर संविधानको मर्म र भावना विपरीत काम गर्न थालिसकेपछि अब प्रश्न सडकमा जुन उठ्याएको छ त्यो सडकमा उठेको प्रश्नलाई चाहिँ थप बल पुग्छ। हेर्नुहोस्, जसले बनायो त्यो संविधान त्यसैले मानेको छैन भने हामीले किन मान्नुपर्ने र नागरिकहरूलाई पनि त्यतातर्फ चाहिँ मलाई लाग्छ फेरि सोच्न बाध्य पुर्याउँछ। यो दुर्भाग्यपूर्ण अवस्थाबाट बच्नको लागि तपाईँ हामीले अहिले पनि तत्काल सरकारलाई यो अध्यादेश फिर्ता लियोस् र यो अध्यादेश अन्तर्गत चाहिँ नियुक्तिको प्रक्रिया अगाडि नबढाइयोस्। यो आवश्यकता छ भने, यदि सरकारलाई लागेको छ र अहिलेको सरकार लगभग 2/3 सरकार छ, यसलाई त्यो लागेको छ भने संसदको बैठक तुरुन्त बोलाओस्, संसदबाट नै यो कानून पास गर्न सक्ने अवस्था हुँदा हुँदै यो अध्यादेश मार्फत जुन चोर बाटो बढाउन खोजेको छ यो चाहिँ दुर्भाग्यपूर्ण छ। यदि प्रधानमन्त्रीलाई लागेको छ यो विषय आवश्यक छ भने उहाँले पार्लियामेन्टमा यो विषय अध्यादेश विधेयक लैजान सक्नुहुन्छ र यो संशोधन गरेर उहाँले आफ्नो अनुकूलको नियुक्ति गर्न सक्नुहुन्छ। त्यो वैधानिक बाटो हुँदा हुँदै यो संविधानको धारा 114 को चोर बाटो जुन प्रयोग गर्नु हो यो चाहिँ मलाई लाग्छ दुर्भाग्यपूर्ण हो। अब संसदभित्र यसको चाहिँ फरक तरिकाको स्वरूप शैली र त्यहाँको अवस्थालाई पनि चित्रण गर्ने कोसिस गर्नेछ। त्यसो भए गर्छ यसले नितान्त रूपमा। हेर्नुहोस् अहिले के भएको छ भने आज सानो सिम्बोलिक तपाईँले जसले जतिसुकै कुरा गरे भने पनि एउटै दलभित्र विभिन्न दलहरू नेपालमा रहेका छन्। कसले आज त्यो गर्नु भएन, त्यहाँ उपस्थित हुनु भएन भन्दाखेरि भने सभामुख उपस्थित हुनु भएन। तपाईँ हामीलाई प्रश्न थाहा छ सभामुखले अहिलेको सत्तारूढ दलभित्रको कुन चाहिँ फ्याक्टरलाई प्रतिनिधित्व गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो फ्याक्टरलाई प्रतिनिधित्व गरिरहेको हुनाले उहाँले प्रतिनिधित्व गर्ने, हिजो प्रतिनिधित्व गर्ने राजनीतिक दल अथवा त्यसभित्रको घटकले यदि सरकारलाई असहयोगको भावना सुरु गर्यो, विपक्षी दल त छँदैछ यसको विरुद्धमा, त्यसले पनि असहयोग गर्यो भने सरकारको विषयमा पनि मलाई लाग्छ एउटा दुर्भाग्यपूर्ण अवस्था आउँछ र यो प्रणालीप्रति पनि अब संसदमा चाहिँ मलाई लाग्छ डिबेट चाहिँ सुरु हुन सक्छ। अब यो कदमबाट, प्रधानमन्त्रीजीको यो कदमबाट मुलुकमा एक किसिमको स्थायी रूपमा चाहिँ राजनीतिक स्टेबिलिटीतिर अग्रसर भइरहेको अवस्थामा यहाँबाट चाहिँ अस्थिरतातिर चाहिँ नेपालको राजनीति अग्रसर भएको विश्लेषण, व्याख्या र संकेतहरू देखा परेको हो। प्रष्ट रूपमा हेर्नुहोस्, यदि राजनीतिक अस्थिरतातर्फ देश गयो भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्छ। किन भन्दाखेरि भने उहाँले 74 सालमा प्रतिनिधि सभामा मत मागिराख्दाखेरि दुईटा चिजको लागि माग्नु भएको थियो। एउटा थाई सरकारको लागि, के अरे सरकार चाहिँ थाई नभएको हुनाले विकास भएन, त्यसले गर्दा हामीलाई स्थायित्वको लागि हामीलाई बहुमत देऊ, उहाँको कुरा मानेर नागरिकले भोट दिएर उहाँलाई 2/3 को छेउमा पुर्याए। अर्को उहाँले प्रमिस गरेको विषय थियो समृद्धि। थायित्व हुँदा हुँदै तपाईँ थायित्व भत्काइरहनु भएको छ। अनि समृद्धि ल्याउँछु भन्दाखेरि पनि तपाईँको समृद्धितर्फ होइन, हिजोको समृद्धि भन्दा पनि पछाडि तपाईँ फर्केर जाने सुरुवात भयो भने सबभन्दा पहिले मलाई लाग्छ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि ठूलो एउटा नैतिक रूपमा राजनीतिक दबाव सुरु हुन्छ कि तपाईँले जे भनेर नागरिकलाई भोट माग्नु भएको थियो तपाईँ त्यो भोटको खिलाफ पनि गरिरहनु भएको हुनाले उहाँलाई मलाई लाग्छ नैतिक रूपमा राजीनामा दिनुपर्ने अवस्थासम्म पुग्न सक्छ। अब एकातिर अध्यादेश आएको छ, यो अध्यादेशको म्याचुरिटी टाइम पिरियड एउटा विषयमा प्रश्न तपाईँलाई गरौँला। यसलाई भोलिको दिनमा संसदबाट पनि पारित गराउनु पर्ने होला। यदि संसदबाट पारित भएन भने यो अध्यादेशमा टेकेर नियुक्ति भएका व्यक्तिहरूको बारेमा चाहिँ के गर्ने? होइन, यो अध्यादेश संसदबाट पास भए पनि नपास भए पनि यो अध्यादेशबाट भइसकेको नियुक्ति चाहिँ बदर हुँदैन। त्यो नियुक्ति बदर हुनको लागि त तपाईँले संसदमा 2/3 बहुमतबाट उहाँहरूलाई अविश्वासको प्रस्तावबाट हटाउनु बाहेक विकल्प हुँदैन, पहिलो कुरा। र दोस्रो कुरा के छ भन्दाखेरि पनि यो अध्यादेश जारी भएको अब बैठक बसेको मितिले 60 दिनभित्र यो अध्यादेश संसदमा पेश गर्नुपर्छ। संसदले यसलाई पास गर्यो भने यो ऐनको रूपमा
बस्छ, संसदले पास गरेन भने चाहिँ यो स्वतः खारेज भएर जान्छ र 60 दिनभित्र चाहिँ यो पार्लियामेन्टमा पेश गर्नु भएन भने यो स्वतः निष्क्रिय भएर जान्छ। तर यो अध्यादेश मार्फत यो बीचमा भएका नियुक्तिहरू चाहिँ बदर हुँदैन। अब यसरी हेर्दा तपाईहरू कानुनको जानकार हुनुहुन्छ, संवैधानिक कानुनको विद्यार्थीको हैसियतले मैले शब्दावली प्रयोग गर्न मिल्छ कि मिल्दैन थाहा छैन, तर सोध्नै पर्ने प्रश्न के हो भने कन्स्टिट्युसनल क्राइसिसको यात्रातर्फको संकेतको रूपमा लिन सकिन्छ कि सकिँदैन? यो हुन्छ, तपाईले हेर्नुस् के हुन्छ भन्दाखेरि पनि हामीले अहिलेको संविधान बनाइराख्दाखेरि संसद विघटनको स्थितिलाई हामीले रोक्यौं। मिलिजुली सरकार, तपाईको सरकारहरू बन्ने विकल्प जबसम्म रहिरहन्छ तबसम्म संसदको विघटनलाई हामीले रोक्यौं। एकचोटि प्रधानमन्त्री भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने भन्यौं। त्यसले गर्दाखेरि थाई सरकारको हामीले परिकल्पना गर्यौं। तर जुन तरिकाले यो अहिलेको सरकार अगाडि बढाएको छ, जसरी अध्यादेश मार्फत शासन गर्न सुरुवात भएको छ, संसदको बैठक बस्न साथ मलाई लाग्छ सबभन्दा पहिले सरकार परिवर्तनको अङ्कगणित सुरु हुन्छ। जहाँ सरकार परिवर्तनको अङ्कगणित सुरु हुन्छ त्यहाँनिर राजनीतिक अस्थिरता सुरु हुन्छ, सरकारको स्थायित्वमाथि प्रश्न उठ्छ। जब सरकारको स्थायित्वमाथि प्रश्न उठ्छ त्यसका धेरै विकल्प हुन सक्छन्। या पार्टी फुटेर अन्य दलसँग एलायन्स गरेर सरकार बनाउने, त्यो सम्भावना पनि भएन भने नयाँ जनादेशको लागि संसद विघटन गरेर अर्को निर्वाचनमा जाने र यो 5 वर्षको लागि निर्वाचित 2/3 बहुमत सरकार यदि बिचैमा संसद विघटन गरेर निर्वाचनमा जान्छ भने योभन्दा ठूलो दुर्भाग्य केही पनि हुँदैन। त्यसपछि तपाईले संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ। हेर्नुस्, अल्पमतको सरकार हुँदा पनि नचल्ने, बहुमतको सरकार हुँदा पनि नचल्ने, 2/3 हुँदा पनि नचल्ने भनिसकेपछि समस्या तपाईको व्यवस्थामा हो कि क्या हो भन्ने कुरा नागरिकले सोच्न थाल्छन्। यसले गर्दाखेरि यो ठूलो हामी राजनीतिक भनौं या संवैधानिक क्राइसिसमा जान सक्छौं र यो संविधानको भविष्यमा पनि प्रश्न उठ्न सक्छ। अबको बाटो यहाँबाट चाहिँ कसरी अगाडि बढ्ला? राजनीतिक रूपमा सरकार कसरी अगाडि बढ्ला? प्रधानमन्त्रीजी कसरी अगाडि बढ्नुहुन्छ? संसद कसरी अगाडि बढ्ने सम्भावना छ? मलाई लाग्छ प्रधानमन्त्रीले अहिले पनि आफ्नै दलभित्रका आफूभन्दा फरक मत राख्नेहरूलाई धम्क्याउनको लागि यो अध्यादेश ल्याउनु भएको हो। तिमीहरूको अनुपस्थितिमा पनि म अगाडि बढ्न सक्छु भन्ने हिसाबमा संविधानको धारा 114 लाई आफ्नो मतभन्दा फरक मत राख्ने समूहलाई भनौं या तबकालाई भनौं धम्क्याउनको लागि यो अध्यादेश ल्याउनु भयो। राजनीतिमा यो गर्न पाइन्छ, तर प्रधानमन्त्रीले, सरकार प्रमुखले यस्तो गर्न पाउँदैन। उ सबैको अभिभावक हो। त्यसले गर्दाखेरि हिजो उहाँले जसरी यो अध्यादेश फिर्ता लिनुभएको थियो र एउटा राजनीतिक सहमतिको वातावरण बनाउनु भएको थियो, त्यो मात्रै अन्तिम विकल्प छ। यो अध्यादेशलाई उहाँले फिर्ता लिने, संसदको बैठक तत्काल बोलाउने, यो आवश्यकता हो भन्ने कुराको जस्टिफिकेसन साथ विधेयक पार्लियामेन्टमा लाने, पार्लियामेन्टले संशोधन गरेर उहाँलाई नयाँ ऐन दियो भने त्यो अनुसार उहाँले संवैधानिक नियुक्ति अगाडि बढाउन सक्नुहुन्छ। त्यो दिएन, अहिलेकै ऐनको व्यवस्था ठिक छ भने प्रधानमन्त्रीले त्यही भित्रबाट आफ्नो यात्रा प्रारम्भ गर्नु बाहेक अर्को विकल्प मैले देख्दैन। अब अन्तिम प्रश्न, यहाँबाट राजनीतिक अस्थिरताको एउटा संकेत त देखा परिरहेको नै छ। सत्ता परिवर्तनको खेल सुरु हुने सम्भावनाको आकलन गर्न सकिन्छ? निश्चित रूपमा यो आकलन हुने, यो खेललाई प्रधानमन्त्री स्वयंले सुरु गर्नुभयो। मैले हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि भने 48 सालको गिरिजाप्रसाद कोइरालाको सरकार हामीले देख्यौं, त्यतिखेर बहुमत थियो र आन्तरिक रूपमा विवाद भइसकेपछि अन्ततः उहाँले संसदको विघटन गरेर मध्यावधि निर्वाचनमा जानुभयो र मध्यावधि निर्वाचनमा कांग्रेस पार्टी पराजित भएर त्यतिखेरको एमाले बहुमत लार्जेस्ट पार्टी भएर आएको अवस्था देखेको थिएँ मैले। आज ठ्याक्कै त्यही अवस्थामा आएको छ। आफ्नै दलभित्र व्यवस्थापन गर्न सकिएको छैन र दल विभाजनको स्थितिमा पुगेको छ, किनभने प्रधानमन्त्रीलाई आफ्नै दलभित्रबाट निर्वाचित भएको सभामुखको भएछ। त्यो अवस्था भएको हुनाले मलाई लाग्छ अब यो नेकपाको बैठक कसरी जान्छ थाहा छैन, तर संसदको बैठक सुरु भयो भने या त प्रधानमन्त्रीको विरुद्धमा संसदमै अविश्वासको प्रस्ताव आउन सक्छ एउटा विपक्षी दलको तर्फबाट, या होइन भने उहाँको संसदीय दलमा चाहिँ उहाँलाई दलको नेता परिवर्तनको तर्फ पनि जान सक्छ। किन भन्दाखेरि भने देख्दाखेरि कानून र संविधान बमोजिमको त्यो परिवर्तनका अभ्यासहरू र बाटाहरू यिनै हुन्। तर मलाई लाग्छ यसबाट बच्नको लागि फेरि पनि मैले निवेदन गरेँ, प्रधानमन्त्रीले यो अध्यादेशलाई फिर्ता लिएर संसद बोलाएर
संसदमा यो विषयलाई लग्नु भयो भने मलाई लाग्छ अहिलेको समस्या समाधान हुन सक्छ। अब यो विषयलाई न्यायालयमा चाहिँ च्यालेन्ज गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? कानुनको विद्यार्थीको हैसियतले मैले यो प्रश्न गरेँ तपाईँलाई। अब संविधानको अक्षर हेर्नुभयो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने व्यवस्था छ। अस्ति भर्खरै संवैधानिक इजलासले वामदेव गौतमको राष्ट्रिय सभाको सिफारिसको विषय यहाँले हेर्नै भएको छ। अदालतले अक्षर हेर्यो, भावना हेरेन। त्यसले गर्दाखेरि मलाई लाग्छ मन्त्री परिषदको निर्णयबाट सिफारिस गएको छ, राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभएको छ। धारा 114 को स्पिड भित्र छ। त्यसले गर्दा अदालतले मलाई लाग्छ इन्टरभेन नगर्न सक्छ। तर अदालतलाई दबाब चाहिँ के रहन्छ भन्दाखेरि भने संसदको जुन लेजिस्लेटिभ अधिकार छ त्यसलाई कर्टेल गर्ने गरी बदनियत साथ ल्याएको हुनाले त्यो संविधानको धारा 114 को स्पिरिटमा छैन भनेर एकचोटि अदालतले आफूलाई फेरि संविधानको गार्जियन अफ द कन्स्टिट्युसनको रूपमा इस्टाब्लिस गर्ने अवसर चाहिँ छ यदि यो विषय अदालत गयो भने। अनन्तजी, यो म्याच्युरिटी पिरियडको सवालमा 48 घण्टाको जुन समयावधि जुन तोकिएको छ, यस अर्थमा चाहिँ यो चाहिँ च्यालेन्जेबल हुन्छ कि हुँदैन? होइन, त्यसलाई त्यहाँ के भनेको छ भन्दाखेरि पनि 48 घण्टाको एउटा टाइम हो। तर राष्ट्रपतिलाई धारा 114 ले के विकल्प दिएन भन्दाखेरि भने राष्ट्रपतिले त्यसलाई पुनर्विचार गर्न सक्ने अथवा फिर्ता पठाउन सक्ने भन्ने कुरा भनेन। मन्त्री परिषदको सिफारिसमा उहाँले चाहिँ जारी गर्नुपर्ने भन्यो। त्यसले गर्दाखेरि राष्ट्रपतिलाई यो विषय कन्डिसनल नभएर यो एब्सोल्युट खालको भएको हुनाले मलाई लाग्छ म्याच्युरिटीको प्रश्न त्यति धेरै जबरजस्त बन्दैन। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यसले भोलिको दिनमा अझै चाहिँ कस्ता किसिमका चाहिँ कम्प्लिकेसन्सहरू ल्याउनेछन् यो चाहिँ प्रतीक्षाको विषय नै होला। अझ यहाँबाट चाहिँ नेकपाभित्रको अहिलेको चाहिँ आन्तरिक विवादको स्वरूप चाहिँ कुन रूपमा बाहिर आउनेछन् यो पनि एउटा प्रतीक्षाको विषय नै भयो भने प्रमुख प्रतिपक्षी दल सत्तारूढ दलभित्रै पनि यसको चर्को विरोध भइरहँदा र तपाईहरू जस्ता कानुनविदहरूले पनि यो अध्यादेशको विपक्षमा आफ्ना मतहरू जाहेर गरिरहँदा सरकारले ल्याएको यो अध्यादेशले ल्याउने अन्य प्रकारको जुन चाहिँ कम्प्लिकेसन्सहरू छन् त्यसको बारेमा चाहिँ अझै चाहिँ भोलिका दिनमा प्रष्ट रूपमा बहसहरू पब्लिकली चाहिँ बाहिर आउने नै छन् भन्ने एउटा अपेक्षा गर्न सकिन्छ। तपाईँलाई म समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कानुनका जानकार कानुनविद सुनिल कुमार पोखरेल। हामी सँगै रहनुहोला। अझै पनि हामी केही प्रतिपक्षी दलका नेताहरूसँग प्रतिक्रिया लिने प्रयासमा छौँ र हामी छोटो व्यावसायिक विश्रामपछि फेरि पनि आउनेछौँ।